नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाल यति बेला आन्दोलनमय भएको छ। कारण सरकारले गरेको असंवैधानिक प्रतिनिधि सभा विघटन भनिएको छ। भलै त्यो वैधानिक थियो अवैधानिक थियो, न्यायालयले छिनोफानो गर्ने क्रममा छ, त्यहाँ विचाराधीन छ। यस मामिलामा हामी यो विषय त्यति धेरै छिचोलेर आज कुराकानी गर्ने छैनौँ। तर यो विषय राजनैतिक भएका कारणले राजनैतिक दृष्टिकोणबाट प्रजातन्त्रको मूल अवयवहरू भनिन्छ आम निर्वाचन, त्यसपछि मानवाधिकार, स्वतन्त्र प्रेस र निष्पक्ष न्यायालय, यी चिज हामी कहाँ कति स्वतन्त्र छन्? अब पछाडि देखिने पटकथाहरू के हुन सक्छन् नेपाली राजनीतिमा, हामी कुन बिन्दुमा पुग्दैछौँ आदि इत्यादि विषयलाई अलिक बढ्ता केन्द्रमा राखेर आज हामी राजनैतिक विश्लेषक मानवाधिकारवादी कपिल श्रेष्ठसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ भूपालजी। आराम हुनुहुन्छ? ठिक छु, स्वास्थ्य ठिक छ, म केयरफुल छु। यो देशको यावत घटनाक्रम जे पटाक्षेप भइरहेछ, सतहमा देखिरहेछ, यसबाट कति चिन्ता लाग्छ? एकजना संवेदनशील व्यक्ति, एकजना जिम्मेवार नागरिक, एउटा उमेरले पनि अलिकति प्रबुद्ध भइसकेको, अलि यो 3-20 नागिसकेको व्यक्ति मैले 2015 साल 2017 सालदेखिको नेपाललाई नजिकैबाट देखेको र 15 साल 17 सालदेखिका नेताहरू राजाहरूलाई पनि नजिकैबाट देख्ने मौका पाएको व्यक्ति र हरेक आन्दोलनहरूमा प्रत्यक्ष वा परोक्ष वा सक्रिय रूपमा भाग लिएको व्यक्ति। फेरि मैले त्रिभुवन विश्वविद्यालयमा किर्तिपुरमा स्नातकोत्तर तहमा 43 वर्षसम्म नेपालकै राजनीति बारेमा पढाएँ र अहिले पनि विदेशका विश्वविद्यालयहरूमा पढाउँदैछु एज अ भिजिटिङ प्रोफेसर। त्यो भएपछि अनि संसारका विभिन्न मुलुकका राजनीतिक परिवर्तनहरू, उतार चढावहरू पनि देख्ने अवसर मैले पाएको छु र त्यो म किन यो अलिकति तपाईँलाई भन्दैछु भने म यो छ नि, हजुर, यो विशेष गरिकन यो नेपालको संविधान यो 2015 सालमा बनेपछि त्यो संविधान धेरै राम्रो थिएन। त्यसमा त्यो एउटा कम्प्रोमाइज, एउटा सम्झौताको थियो र त्यो संविधानमा प्रजातन्त्र लोकतन्त्रलाई हृदयदेखि नै मानि नहालेका, दबाबमा मात्रै स्वीकार गरेका तत्त्वहरूलाई खुसी पार्न, एउटा पोलिटिक्स अफ अपिजमेन्ट भन्छ नि, तुष्टिकरणका लागि प्रजातन्त्रलाई अप्ठ्यारा पार्ने खालका 2-4वटा कुराहरू राखिएका थिए। तर तैपनि त्यस बेलाको नेपालको परिवेश र अहिलेको परिवेशको लागि केही त्योभन्दा राम्रो अर्को विकल्प, त्योभन्दा राम्रो अर्को संविधान बन्न सक्दैनथ्यो र यही संविधान अनुसार नै चुनाव भयो। चुनाव भएपछि एउटा म राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको सह-अध्यक्ष अर्थात् उपाध्यक्ष पनि हुँ र म एसियाका अधिकांश नयाँ मुलुकहरू, अधिकांश प्रजातन्त्रमा को बाटोमा हिँड्ने मुलुकहरूको निर्वाचन पर्यवेक्षण गरेको व्यक्ति। म एसियन नेटवर्क फर फ्री इलेक्सन्सको फाउन्डिङ मेम्बर र बोर्ड मेम्बर पनि छु। के भने यो आजभन्दा 3 वर्ष अगाडि भएको निर्वाचन हाम्रो नेपालमा 48 साल यता भएका निर्वाचनहरूमध्ये तुलनात्मक रूपमा स्वच्छ, स्वतन्त्र र धाँधली रहित थिए। कमी कमजोरी रहे थिए, तर तुलना गर्दाखेरि र जनताले पनि एउटा अप्रत्याशित रूपमा नेकपा भन्ने जुन एउटा पार्टी थियो त्यसलाई झन्डै 2/3 बहुमतले जिताइदियो र अब हार्ने हार्छन्, जित्ने जित्छन्, त्यो आफ्नै ठाउँ। तर नेपाली जनतालाई के विश्वास थियो भने अब त केही समयको लागि, केही वर्षको लागि
स्थिरता आउला, स्थायित्व आउला, विकास आउला, मुलुकको अर्थतन्त्रमा गतिशीलता आउला, अनि उद्योगपतिहरू अथवा विकास चाहनेहरू अब लगानी गर्ने वातावरण राम्रो बन्ला, नीतिहरू राम्रो बन्ला, सरकार डेभलपमेन्ट फ्रेन्डली होला र अनि हामी मानव अधिकारको क्षेत्रमा लाग्नेहरू पनि अब कानुनी राज्य, रुल अफ ल र मानव अधिकारको स्थितिमा पनि पहिले भन्दा अलि राम्रो होला नि भनेर सोचेका थियौँ र प्रधानमन्त्री पनि केपी ओलीजी बन्नुभयो। केपी ओलीको बाणी, भाषण र उहाँका हँसी मजाक ठटाक है ठट्यौलो कि त नेपालमा स्वर्गीय कृष्णप्रसाद भट्टराई किशुनजीले गर्नुभयो। किशुनजीको अलि ज्यादै गहिरो हुन्थ्यो, अलि ज्यादै दार्शनिक हुन्थ्यो, तर आम जनताको मन छुने हँसी मजाक ठट्टा ओलीजीले गर्नुहुन्थ्यो। जनताका मनका कुरालाई हँसी यो मान्छेले त गर्ला नि। अनि त्यसपछि लागेको थियो अब सायद अब उहाँका जुन नयाँ पार्टनरहरू जसरी एउटा चुनावको सँगारमै आएर एउटा बुझि नसक्नुको एउटा इलेक्टोरल स्टन्ट हो कि, मैले त त्यतिखेर भनेको थिएँ यो ल जित्न त डेल्लामा यो बहुमत त आउला, तर यसो परिणाम चाहिँ मैले राम्रो हुने देखेको छैन। ज्यादै हतारमा बिना कुनै पूर्व तयारी जे बताउनु भएको छ, बहुत धेरै चिन्ताका बीच त्यस्तो परिवेशबाट यो परिवेशमा आउँदा धेरै परिवर्तन होला अपेक्षा थियो, त्यो नहुँदा जनतालाई परिवेशले तपाईँले एकदम धेरै यस्तो भयो। मेरो प्रश्न त जनताको धेरै ठुलो अपेक्षा आकांक्षा थियो, तर मेरो थिएन। किनभने तर पनि चिन्तित त हुनुहुन्छ। तर होइन, म राजनीति शास्त्री, आम जनताको जस्तो एउटा गलिबल सानो कुरामा पनि विश्वास गरिहाल्ने झट्टै अथवा अलिकति भएन भने निराश भइहाल्ने व्यक्ति होइन। तर यो यति साह्रै बिग्रला, यति धेरै बिग्रला, यति धेरै विश्वासघात गर्लान्, यति धेरै लोकतन्त्रका मूल्य मान्यतालाई दिन दहाडै कुल्चने एउटा लहर र सनक दुस्साहस होला, अथवा यो किसिमको एउटा अप्रिय नाटक, यो नाटक हेर्न कसैलाई मन छैन। ओके, यो अनुहारहरू हेर्दा हेर्दा हामी अगाइसकेकाहरू। यो परिस्थितिको उपज चाहिँ नि अब हजुरले 15 सालदेखिको पनि उदाहरण यहाँ पेश गर्नुभयो हो। यो उपज चाहिँ एउटा जम्मा भाग शान्तिका विषयमा मात्रै त्यो गन्जागोलभित्र, त्यो फेरोभित्र पसेर भयो, वा यी हामीले भनेका नेतृत्वको शासकीय क्षमता ह्रास भयो ताकि हामी यो ठाउँमा पुग्यौँ? अब के हो यो बुझ्ने के? उनीहरूको शासकीय क्षमता कमजोर भयो, नसक्ने अवस्थामा पुगेका हुन्, या भाग शान्तिको यो लडाइँले जनता अप्ठ्यारोमा परे? के हो? तपाईँले नै आफूले उठाएको प्रश्नको धेरै जवाफ त दिइसक्नु भएको छ। अब मैले त्यसलाई अब व्यवस्थित रूपमा म प्रस्तुत गर्न, सबैभन्दा नेपालको चुनौती, नेपालको समस्या 2007 सालदेखि नै यो नेतृत्वको समस्या, लिडरसिप क्राइसिस। यहाँ कहिल्यै पनि विश्वसनीय, सक्षम र प्रभावकारी नेतृत्व जन्मन पनि जन्मेन, जन्मिन पनि दिएन। यसैले यही दृष्टिकोणले अहिले हेर्ने हो भने यहाँ सबैभन्दा पहिलो समस्या र सङ्कट, क्राइसिस, द बिगेस्ट क्राइसिस है। यो त अहिले हामी एउटा मात्र ट्रान्जिसनमा गइरहेका छैनौँ, एउटा मात्र राजनीतिक सङ्क्रमणमा गइरहेछ, हामी मल्टिपल बहुपक्षीय सङ्क्रमणमा गइरहेका छौँ। पोलिटिकल ट्रान्जिसनमा पनि मल्टिपल पोलिटिकल ट्रान्जिसन्स है, सोसल ट्रान्जिसन्स, इकोनोमिक ट्रान्जिसन्स, सबै किसिमको छ नि। यो सङ्क्रमण र परिवर्तनहरू एकैपटक छ नि। यो जुन 50औं वर्षदेखि थिग्रिएको यो नदी बग्न थालेको छ, त्यसले गेग्रान सेग्रान जसरी यो हिम नदीले ग्लासियर्सहरूले छ नि बगाएर ल्याउँछ नि, त्यो किसिमको अवस्थामा छौँ। त्यही बेलामा चाहिने हो एउटा सबल नेतृत्व, त्यो नेतृत्व जसले सबै पक्षहरू
सबैलाई मिलाएर लान सकोस्, एउटा परिपक्व, एउटा संयमित, एउटा अनुभवी है सबै पक्षलाई मिलाएर लग्न सकोस्। अनि एउटा दूरदृष्टि, एउटा दीर्घकालीन सोच भएको एउटा सपना पनि नेपालको लागि भोलिको एउटा राम्रो सपना भयो। सपना एउटा कुर्सी मात्रै होइन, सपना एउटा आफ्नो व्यक्तिगत फाइदा मात्रै होइन, आफ्नो निहित स्वार्थ, सङ्कुचित स्वार्थभन्दा माथि उठ्न सक्ने, एउटा प्याराडाइम सिफ्ट गर्न सक्ने एउटा करिश्मा पनि भएको, अनि सिस्टम बिल्ड गर्न सक्ने एउटा। अहिले नेपाल 7 सालदेखि एउटा सबैभन्दा ठुलो सङ्कट के भने न विश्वविद्यालयले एउटा राम्रो उपकुलपति जन्मायो, हुन त 40 सालपछि केदारमाथेमा जस्तो व्यक्तिले अलिअलि पोटेन्सियल देखाउनु भएको थियो, तर एमालेको अल्पमतको सरकार आउँदाखेरि एमालेका बाबुजीहरू, बामबुद्धिजीवीहरूलाई भिसी, रेक्टर, रजिस्ट्रारको पद नखाइ भएन। यसैले केदारमाथेमा जस्तो एउटा योग्य र एउटा दूरदृष्टि देख्ने व्यक्तित्वलाई हटाए। मनमोहनजीले आँखाबाट आँसु चुहाउनु भयो, केदारजी मैले केही गर्न सकिनँ भनेर है। त अब यो न बिजनेसमा, अर्थतन्त्रमा हामीले कुनै टाटा जस्तो, बिर्ला जस्तो अथवा अरू विदेशमा नजाउँ, यी मोसेजहरू है कुनै हामीले बिजनेस लिडरहरू जन्माउन सकेन। सबै हाम्रो ट्याक्सेसनमा, भन्सारमा कहाँ के कमी कमजोरी छ त्यसबाट फाइदा उठाउने। र सोसल फिल्डमा पनि हामीले चाहिँ, ह्युमन राइट्स फिल्डमा पनि हामीले जन्माएका छैनौँ। अहिले ह्युमन राइट्स फिल्डमा पनि हामीले देखेका छौँ 40 सालदेखि जन्मेका स्वनामधन्य मानव अधिकारवादीहरू ओलीजीले कुनै पद दिनुहुन्छ कि भनेर कोही पर्खेर बस्ने, कोही गइसकेका छन्। म हेर्दैछु म यो है भनेपछि हरेक क्षेत्र, चाहे सञ्चार क्षेत्र, बार एसोसिएसन 6-7 वर्ष भयो मुखमा चुप लाएर बसेको छ। तपाईँको पत्रकार महासङ्घ पनि एकपल्ट यसो नाटक देखाउनलाई म पनि गएँ, यो बानेश्वरको जुलुस उहाँहरूको त्यसमा। अरू बेलामा त के भने यस्तो तर अहिले एउटा कुरा के भने नेपालको यो फड्को मार्ने, विकास गर्ने 70 वर्ष यता अहिलेभन्दा राम्रो, अहिलेभन्दा सकारात्मक, अहिलेभन्दा उत्साहपूर्ण अवस्था कहिले पनि थिएन। किनभने अहिले हाम्रा नेताहरूमा परिपक्वता आएको छ, उनीहरूले धेरै हन्डर खाइसकेका छन्। नम्बर 2, 10 वर्षको माओवादी विद्रोह तथाकथित जनयुद्धलाई नेपालीहरूले आफ्नै सिप, कौशल र मेहनतले, विदेशीहरूले, युएनले यो टेक्निकल सहयोग मात्रै गरे, यसलाई कुनै विदेशी प्रभुले आशीर्वाद दिन परेन है, त्यो गर्न सके। अनि अर्को नेपालमा यतिखेर नेपालको जुन पभर्टी हो नि, गरिबी पनि यति धेरै थोरै गरिबी भएको कहिले पनि छैन। 20, 21, 22, 23% है। र हामी अनुकूल समयमा पुग्यौँ, अत्यन्त अनुकूल समयमा र एउटा 2/3 करिब बहुमत भएको सरकार। अब ओलीजी त 40 सालदेखि निरन्तर सत्तामा हुनुहुन्छ, उहाँका सहयोगी पनि 40 सालदेखि निरन्तर सत्ताको नजिकमा हुनुहुन्छ हो। र नेपालको ब्युरोक्राट्सहरू पनि धेरै वर्षदेखि कहिले काङ्ग्रेससँग मिलेर काम गरेका, कहिले कोसँग मिलेर हुँदाखेरि यो अत्यन्त अनुकूल समयमा र जुन नेकपाभित्र के कुरा मिलेन, के होइन, राजनीतिक दल त डेमोक्रेसीमा त एउटा प्लुरालिजम हुन्छ, त्यसमा कुनै एक मत अथवा एउटै समूह हुँदैन, विभिन्न समूह हुन्छ, उपसमूह हुन्छ, गुट हुन्छ, उपगुट। नेताको काम के त, जसरी रथ चलाउँदाखेरि महाभारतमा भगवान् श्रीकृष्ण अरूभन्दा किन राम्रो सारथी देखिए, 9, 10, 12 वटा घोडाहरूलाई कन्ट्रोल गरेर लान सक्छ सारथी। नेताको काम भनेको त्यो सारथी हो। नेताको काम भनेको
पहाडमा असाध्य कठिन बाटोमा गाडी चलाउँदाखेरिको एउटा गाडी चालक हुन्छ नि, नेपालको पहाडहरूमा गाडी भ्याउटा उफ्रा यसो उफ्रिन्छ, त्यो तपाईँले अनुभव गर्नुभएको होला नि। अहिले झर्ला कि उहिले झर्ला, यसो हेऱ्यो 1000-2000 फिट तल। त्यस्तो यो किसिमको ट्रान्जिसन इज नट द्याट इजी, सबैलाई थाहा छ। त्यस्तोमा होसियारीपूर्वक सुरक्षित रूपमा मुलुकलाई अगाडि बढाउने नेतृत्व, सबैलाई विपक्षी दलको पनि विश्वास लिने, आफ्नो दल त झन् आफूसँगै हिँडाउने त्यो नेतृत्वलाई हाम्रो ओलीजीले उहाँको स्वास्थ्यले नदिया हो कि, उहाँको बुद्धिले नदिया हो कि, उहाँको एजुकेसनले नदिया हो कि, उहाँका साथीहरू आफ्नै त्यो गुटका साथीहरूले उहाँलाई त्यो गर्न नदिएको हो कि, अथवा उहाँलाई विरोध गर्ने चाहे माधव नेपाल होस्, चाहे झलनाथजी होस्, चाहे कामरेड प्रचण्ड होस्, उहाँहरूले त्यो कुरा होइन। मुख्यत नेता प्रमुख दायित्व जो आखिर पार्लियामेन्ट्री सिस्टम इज प्राइम मिनिस्टेरियल सिस्टम, प्रधानमन्त्रीकै नाममा चुनाव लडिन्छ। प्रधानमन्त्री को जनताले भोलिको प्रधानमन्त्री कसलाई भनेर भोट खसाल्ने त, त्यो ओलीजीको नाममा लडिएको थियो हो। यस्तै गरिकन यस्तो बेलामा अहिले संसदको विघटन घोषणा गर्नुभयो। यो पनि यस्तो घोषणा हो कि सबैलाई अचम्बित, सबैलाई एउटा विस्मित गर्ने किसिमले, सबैलाई लज्जित हुने किसिमले र आक्रोश। नेपालको संविधानमा 308 वटा धारा छ होइन। उहाँको कुन चाहिँ अधिवक्ता, कुन चाहिँ संविधानविद, कुन चाहिँ बुद्धिमान सल्लाहकारले संविधानको कुन चाहिँ धाराले यो काम गर्न मिल्ने कुरा होइन। हुन त सबैलाई थाहा छ नि, यो संसदीय व्यवस्थामा संसदलाई त्यसको अवधि सकिनु अगाडि मध्यावधि चुनाव घोषणा गर्ने, त्यसलाई विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा हुन्छ। तर हाम्रो यो जुन नयाँ संविधान बन्यो, यो संविधानमा हामीले यो बारेको बहस बारम्बार तारन्तार आइसके। अब तपाईँले मूल रूपमा खासमा उनीहरूको भाग शान्तिको विषय थियो या नेतृत्वमा शासकीय क्षमताको ह्रास भन्नेमा तपाईँले यो भाग शान्ति है। यहाँनिर म प्रश्न नि विलिङनेसको कुरा गरौँ न है। हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीको विलिङनेसमाथि त हामी प्रश्न गर्छौँ र भने जस्तो पो लाग्छ त उहाँको विलिङनेस हेऱ्यो भने त ओहो त्यो इच्छा शक्ति, दृढता, निर्भीकता। ए बाबा, दुई पटक किडनीको ट्रान्सप्लान्ट गरेको मान्छे, उहाँको शरीरमा अहिले 4 वटा किडनी हुनुपर्छ। यस है। मैले संसारमा मेरा आफन्तहरूको पनि किडनी फेरेको मलाई थाहा छ। डाक्टरले किडनी ट्रान्सप्लान्ट गरेको रोगीलाई 2-3टा सल्लाह दिन्छन्। नम्बर 1, आराम गर्नुहोस्। नम्बर 2, धेरै बाहिर लसपस नगर्नुहोस्। नम्बर 3, जथाभावी नखानुहोस्। नम्बर 4, शारीरिक र बौद्धिक श्रम नगर्नुहोस्। खै उहाँलाई त यो कुनै चिजले छोको देखिन्न भलै देखिए है। ओलीजीलाई 40 साल अगाडि अहिले दुब्लो हुनुहुन्थ्यो, नाक एउटा चुच्चो देखिन्थ्यो, आँखा गढेको थियो। अनि मैले यस्तो लामो राजनीति गर्नुपर्ने, यसो शरीर बोकेर हुन्छ होइन कपिलजी, म ठिक छु भन्दै गर्नुहुन्थ्यो है। त्यही त, त्यस्तो व्यक्ति विलिङनेसमा प्रश्न उठाउने ठाम छैन। उहाँको शारीरिक हिसाबले, व्यक्तिगत इमान्दारीमा पनि तपाईँ कानुनी र नैतिक रूपमा उहाँलाई व्यक्तिगत रूपमा चुनौती दिन सक्ने ठाउँमा पनि हुनुहुन्न होइन। तर घेराबन्दी, परिबन्ध, बाध्यता जे भनियो, यसको उपज उहाँ मात्रै हो कि यसका स्रोतहरू हुन्, मूल स्रोतहरू उहाँ मात्रै होइन। अब जस्तो अब हामी तपाईँले भन्नुभयो नि ट्रान्जेक्सन सम्झौँ न, हामीले भोगेनौँ तर अध्ययन गर्दा त छर्लङ्ग भइसकेको छ। 7 साल, अब त्योभन्दा अगाडिको राणा काललाई एकछिन बिर्सौँ, पानी ढलो 7 मानौँ, 10 वर्ष नपुग्दै त्यो चिरहरण भयो 17, 30 वर्ष त्यस पछाडिका व्यवस्था कालो झैँ कोठरीमा हामी तुन्यौँ। 46 पछाडिका यी व्यवस्था, चाहे त्यो लोकतन्त्र पुनर्स्थापना भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्, तपाईँ हाम्रो आँखा अगाडि जे तिग्रम छन्,
यो सबलाई हामी पोलिटिकल ट्रान्जेक्सन फेज मान्ने, ट्रान्जिसन। यस, पोलिटिकल ट्रान्जिसन मानिराख्ने अनि बसिराख्ने। खोइ तपाईँ फेरि त्यो सँगसँगै अब त यो राजनीतिक सङ्क्रमण सकियो, हामी आर्थिक सङ्क्रमण हटाउँछौँ, अब त्यो व्यवस्थातिर जान्छौँ भन्ने, अनि सधैँभरि प्रयोगै प्रयोग, 10 वर्षको प्रयोग, 30 वर्षको प्रयोग, फेरि 5-7 वर्षको प्रयोग, अर्थात् त्यो पछाडिका यी वर्ष एक्सपेरिमेन्ट, सबै एक्सपेरिमेन्ट, परीक्षणै परीक्षण। विश्वास कसलाई गर्ने? विश्वास को माथि? अब जुन तपाईँले ठिकै भन्नुभयो, एउटा कस्तो भयो भने हामी 7 साल अगाडिको कुरा नगरौँ भन्छौँ है, तर हाम्रा नेताहरू, शासकहरूको प्रवृत्ति जसरी विश्वनारायण शाह पछिको भीमसेन थापाकालीन नेपालमा भारदारहरूको षड्यन्त्रकारी मनोवृत्ति छ नि है, त्यतिखेर हिंसात्मक हुने गर्थ्यो, अब अहिंसात्मक छ, तर षड्यन्त्र सोच्ने जालझेलमा केही फरक भएको छैन, होइन? जस्तो यो अझै पनि एलिट स्ट्रगल नै हो, यो भाइदारी, यो ठुलाबडाको छ नि शक्ति सङ्घर्ष नै हो, यो सत्ताको आसक्तिको ले उब्जाएको सङ्घर्ष नै हो। जस्तो यो 3 वर्ष अगाडि गएको चुनावमा कामरेड प्रचण्ड र ओलीजीको बिच भएको जुन कथित सम्झौता, समझदारी छ नि, आदि आदि गर्ने, यो त के भने सत्ता केन्द्रित थियो, एउटा अत्यन्त सत्ता केन्द्रित र देशको हितमा थिएन। र कामरेड प्रचण्ड र ओलीसँग रिसाएका हिजोका पूर्व प्रधानमन्त्री अरू नेताहरू, त्यो उहाँहरूमा अलिकति धैर्य गर्ने, संयम गर्ने, अलिकति यो यति पनि धैर्य, संयम र अलिकति त्याग उहाँहरूले पनि देखाउनु भएन है। एउटा हामीलाई के लागेको थियो भने यो नेकपाका नेताहरू उमेरको हिसाबले, पिँढीगत हिसाबले नेपाली काङ्ग्रेसका भन्दा कम, अनि कम्युनिस्टहरू अलि चलाक, अलि स्मार्ट, फुर्तिलाहरू, कुरा बुझ्ने, यिनीहरूले अलिकति राम्रो उदाहरण देला नि भनेर जनतालाई विश्वास थियो। यिनीहरू त नेपाली काङ्ग्रेसका नेताहरूभन्दा पनि गए गुज्रेका रूपमा उहाँहरू आफैले प्रमाणित गर्नुभयो हो। होइन, हुन त गिजाबाउले पनि यस्तै समायोजन गर्न नसकेर 2051 सालमा एउटा अनावश्यक मध्यावधि गरेपछि, यसको हरेक मध्यावधि चुनाव हुन त त्यतिखेर गिजाबाउलाई संविधानले नै दिएको अधिकार थियो, अहिले त त्यो छैन भनिन्छ। र तर त्यसको दूरगामी र दीर्घकालीन असर पर्दो रहेछ। त्यसले व्यवस्थालाई, राजनीतिक संयन्त्रलाई छेदविच्छेद बनाउँदो रहेछ, घाइते बनाउँदो रहेछ। जस्तो 51 सालमा जुन मध्यावधि गर्नुभयो, नेपाली काङ्ग्रेस एउटा सहज, एउटा ठुलो बहुमत भएको पार्टी एउटा अल्पमतमा सीमित हुन पुग्यो हो। र त्यसले गर्दाखेरि कुन त्रिशङ्कु संसद भयो र 8-9 वर्षसम्म अस्थिरता भयो। हुँदा लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा समेत प्रधानमन्त्री हुने मौका पाए हो। र कमल थापा त कति है भनेपछि बल्ल पछि फेरि 57 सालमा कृष्णप्रसाद भट्टराईको नाममा एउटा देखाउने गरिकन चुनाव लडियो, काङ्ग्रेसले फेरि बहुमत पायो, तर त्यो पनि भएन हो। अनि त्यसपछि राजाले सम्पूर्ण अधिकार लिने परिस्थिति बन्यो। अब मलाई चिन्ता जुन ओलीजीले गर्नुभएको यो जुन विघटन छ नि, यो मध्यावधि छ। नम्बर 1 त यो अब पूर्व प्रधान न्यायाधीशज्यूहरूले समेत यो न्यायालयमा छ, यसलाई हामी त्यति तर यो मलाई चिन्ता, एज अ पोलिटिकल साइन्टिस्ट म त्यस न्यायिक विषयमा भन्न चाहन्छु। एज अ पोलिटिकल साइन्टिस्ट मैले त्यतिखेर गिजाबाउले 51 सालमा गरेको, त्यसले गर्दाखेरि माओवादी जनयुद्ध अथवा द्वन्द्वलाई बल पुग्यो, जन्माउने काम गर्यो भनौँ। र अहिले ओलीजी अथवा यी नेकपाका अरू नेताहरूले जुन गरिराख्नुको नाटक छ, यसलाई
लोकतन्त्र विरोधीहरू गणतन्त्र विरोधीहरूलाई बल पुगेको छ, उनीहरूको उत्साह बढेको छ। त्यस्तै कुनै अर्को एउटा विद्रोही जन्मिन सक्छ तपाईँको सङ्केत हो? अहिलेको लागि तत्काल त छैन। नेपाली समाज तर कालान्तरमा एउटा द्वन्द्वबाट ठुल्ठुलो भएको समाज, एउटा कन्फ्लिक्ट फ्याटिग। अहिले यति सजिलै तपाईँले विप्लव होला अरू कोही होला, तर नेपाली समाजले यति चाँडै अब त्यसलाई एडप्ट गर्ने अवस्थामा जति पनि सडकमा आइरहेका छन् सबै क्याडर्स, नेपाली काङ्ग्रेसका पनि क्रियाशील सदस्यभाग उसका सिम्पेथाइजर्स समेत आएका छैनन्। क्रियाशील सदस्य पनि जस पब्लिकलाई फुर्सद छैन, पब्लिकलाई फुर्सद छैन होइन, पब्लिकलाई सहानुभूति भएको छैन। ओके, अब यसो गरौँ न, मैले यसलाई सजिराउनु पर्ने भयो। मैले परीक्षणका अवधि फेज आउट नि एउटा डिकेड लगभग पुग्दैन, अर्को परीक्षण सुरु भइरहेको छ नि त, दशक नपुग्दै अर्को परिवर्तन एउटा परीक्षण जस्तो। हाम्रोमा अब बाँकी परीक्षण नि यो पुस्ता, म जस्तो पुस्ता वा मभन्दा पछाडिको पुस्ताले यसो हेर्दा हबौले त्यो पन्ना पल्टाए जस्तो अर्को एउटा के परीक्षण आउन सक्छ यो देशमा, त्यो कुनै पूर्वानुमान गर्न सकिन्छ? तपाईँको पुस्ताले अब यो पुराना नेताहरूको उपस्थिति चाहँदैनन्, उनीहरूले परीक्षण के देखिन्छ अर्को? अब परीक्षण के भने अब तत्कालै ठुलो परिवर्तन हुन सक्ने सम्भावना छैन है। यो जुन 2072 सालको संविधान छ, 73 सालको 72 संविधान छ, यो पनि ठुलो कसरत संविधान सभा दुई पटकसम्म असफल भएर हतारमा बनाएको संविधान। तर जहोस् जसो बन्यो, यो घरिघरि त्यस्तो गर्न सकिँदैन है। र अब धेरै कुरामा जसो संहिताका बारेमा त्यसलाई कसरी बढी फङ्सनल बनाउने प्रश्न उठ्या छ। अब यो जुन पार्लियामेन्ट्री सिस्टमलाई नै कसरी बढी सक्षम बनाउने, प्रभावकारी बनाउने, त्यो पनि प्रश्न उठ्या होला। धेरै कुराहरूमा उठेको छ है। अनि हरेक अहिले त यो सङ्घभन्दा पनि अहिले प्रमुख त गाउँपालिका, नगरपालिका, यी जुन लोकल युनिट्सहरू बढी आम जनताको लागि बढी सरोकार राख्ने निकायहरू त तिनै है, उनीहरूको पनि थुप्रै गुनासाहरू छन्। यसैले एउटा चाहिँ म भन्न चाहन्छु कि अब युवाहरूका असन्तुष्टिका कुराहरू धेरै छन्, आम जनता पनि क्रमशः अब एउटा मोहभङ्गको स्थितिमा जाँदैछन्, असन्तुष्टिको स्थितिमा जाँदैछन्। तर तत्कालै अब यही आन्दोलन मानिलिउँ वैशाखमा यो मध्यावधि चुनाव हुन सकेन, धेरै सम्भावना पनि छ। र वैशाखमा नभएर मङ्सिरमा पनि मध्यावधि चुनाव हुन सकेन। राजनीतिमा वैशाख नभएर मङ्सिरसम्म जाँदा पनि रात पलाउँछ भन्छन्, अनेक तत्त्वले चलखेल गर्न पाउँछ। फेरि हाम्रो नेपालको त फेरि भू राजनीतिक स्थिति हो नि, यो पनि अत्यन्त मानव मङ्सिर पनि भएन भने अनि त्यसपछि बिग क्वेसन मार्क लाग्छ। हाम्रो पोलिटिकल रेसिलियन्सी, पोलिटिकल राजनीतिक भविष्य, राजनीतिक स्थिरता र मुलुकका धेरै कुरामा तपाईँ हामीले नसोचेका अनपेक्षित घटनाहरू, दुर्घटनाहरू हुन सक्ने हुन्छ। यसैप्रति हामी नसोचेको भन्नाले केसम्म हुन सक्छ? तपाईँहरू अलिक भुक्तभोगी, अनुभवी होइन, विश्व राजनीतिलाई बुझेको हिसाबले जस्तो के हुन सक्छ भनेको यो पुस्ताले पनि अर्को परीक्षण भनेको अझै पनि मधेसको मधेसीहरूका कतिपय सवालहरूमा उनीहरूलाई चित्त बुझ्ने हिसाबले सम्बोधन गर्न सकिएको छैन, राइट? अर्थात् विद्रोह जन्मिन्छ यहाँ त्यति बेला पछि। र हाम्रो केन्द्रीय शासनको विद्रोह कति हदसम्म त्यसलाई नियन्त्रण गर्न सक्ने क्षमता छ भन्ने पनि हामीले देखेका हौँ। त्यो विद्रोहलाई नियन्त्रण ठेक्ने क्षमता नभएर 2007 सालमा विद्रोही सफल भए। त्यसपछि 46 सालमा पनि त्यही भएको हो, 42 सालमा पनि त्यही भएको हो, 62 सालमा त्यही भएको हो। र अहिले पनि त्यो अवस्थातर्फ लम्किने खतरा छ। हुनसक्छ जान्छ त, हुन्छ त यो सिस्टम नि कोल्याप्स। तर अहिले के हो भने सिस्टम चाहिँ कोल्याप्स हुँदै अहिलेको जुन एउटा
नागरिक समाज भन्यो भने हाम्रा नागरिकहरू नेपाली जनतामा ठुलो चेतना आएको छ र यो चेतना लोकतन्त्रको पक्षमा छ। हजुर। र यो चेतनाले गर्दाखेरि यो गणतन्त्रको विरोधमा लोकतन्त्रको विरोधमा कसैले टाउको उठाउन खोज्यो भने जनताबाट प्रतिकार हुन सक्दछ। यो चाहिँ हुन यसको रक्षाको लागि जनता आउन सक्दछन्। त्यो चाहिँ हद भयो भनेको यसैले यो जुन छ नि अहिलेको डेमोन्स्ट्रेसनलाई चाहिँ इन्जोय जनताले वाच गरेर बसेको छ। वाच गरेको छ तर त्यति धेरै सिम्प्याथेटिकली हेरेको छैन। किनभने उनीहरूले देखेका छन् अहिले जति पनि नेताहरू छन्, जति पनि दल, दे आर अल ट्राइड, टेस्टेड एन्ड फेल्ड। उनीहरू असफल नेताहरू हुन्, असफल दलहरू हुन्। पटक पटक प्रधानमन्त्री हुन पाए, पटक पटक सत्तामा गए, तर जनताको चाहना, आकाङ्क्षा, समस्या उनीहरूले दे हेभ फेल टु डेलिभर द गुड्स। चाहे इकोनोमिक ग्रोथमा होस्, चाहे अरू कुरामा होस्, उनीहरूले 8-10 वर्षमा आफ्ना ठुल्ठुला भव्य महलहरू बनाए होलान्, आफ्ना छोराछोरी परिवारलाई विदेशमा राखेर गरे होला, आफ्ना आफ्ना नातागोतालाई राजदूत लगायत ठुल्ठुला पदमा पठाए होलान्। तर आम जनता 30-40-50 लाख युवाहरू त ज्यानको बाजी राखेर विदेशमा गएर अत्यन्त दयनीय अवस्थामा काम गर्नुपर्ने अवस्था आएको छ। हवस्, ती सब एकत्रित भएर राज्य विरुद्ध विद्रोहमा उत्रिने खतरा तपाईँको निचोड त्यो सङ्केत पनि आउन सक्छ। होइन होला भन्ने म होइन, तर हामीले होस गरेनौँ भने यस्तै तालले छ नि, एक आपसमा झगडा गर्दै गयौँ, यस्तै सत्ताको छिनाझपटी र यस्तै गरिकन एक अर्कालाई छाला खुइल्याउँदै गयौँ र जनतामा जुन एउटा विश्वासको सङ्कट उत्पन्न भयो, जनतामा गरेको एउटा जुन ट्रस्ट डेफिसिट भयो भने जनताले सधैँ छ नि हाम्रा दल, हाम्रा नेता, तपाईँ हामीलाई साथ दिन्छ भन्ने ग्यारेन्टी छैन। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले राजनीतिशास्त्री, विश्लेषक, मानव अधिकार कर्मी कपिल श्रेष्ठसँग समसामयिक राजनैतिक विषयलाई केन्द्रमा राखेर हाम्रो देशको सुदूर भविष्य के हुन सक्छ भन्ने सम्मको विषयलाई आकलन गर्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।